त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भन्सार जाँच पास गरेर बाहिरिएको 1 क्विन्टल सुन बरामद प्रकरणमा अनुसन्धानका लागि राजस्व अनुसन्धान विभागले माग्यो नेपाल प्रहरीको सहयोग। सूचना दिनेलाई मैले पुरस्कारको व्यवस्था गरेको थिएँ, त्यसकारण 100 केजी सुन समातियो भन्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको दाबी। 1 क्विन्टल सुन प्रकरणमा विमानस्थल भन्सार कार्यालयबाट जाँच पास हुनु अघि एक्सरेका प्राविधिकले शंकास्पद सामान भनेर लिखित कैफियत जनाए पनि भन्सार अधिकृतले नजाँची छोडिदिएको खुलासा। ललिता निवास जग्गा प्रकरणमा नक्कली मुही बनेर जग्गा हडप्ने थप 2 जना पक्राउ परे। सुन तस्करी प्रकरण, ललिता निवास जग्गा प्रकरण लगायतका सबै भ्रष्टाचार काण्डका दोषीहरूलाई सरकारले निर्ममतापूर्वक कारबाही गर्नुपर्ने नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालको टिप्पणी। हर्क साम्पाङ, बालेन शाह र रवि लामिछानेलाई दीपकराज गिरीको प्रश्न। देशकै राजा बन्नेकी एउटा समूहको सर्दु जलाधारमा सट्टा भर्न पाइसकेका सार्वजनिक जग्गा भूमाफियाहरूले कब्जा गरेको धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको आरोप। कानुनी फन्डा देखाएर झुट्टा प्रमाण पेश गरेर जनताको साझा सम्पदा हडप्न चाहनेलाई जनताले छाड्ने छैनन्, चुप लागेर बस नत्र पब्लिक उठाएर माफियाहरू विरुद्ध जाइ लाग्ने छौं भन्दै फेसबुकबाट दिए हर्क साम्पाङले चुनौती। माओवादीको नेतृत्वमा सरकार छ, खुसी छु भन्दै नेकपाका महासचिव नेत्र विक्रमचन्द विप्लवको जिकिर। निलम्बित डीएसपी ठगबहादुर केसीलाई बर्खास्त गर्न गृह मन्त्रालयमा सिफारिस। वर्तमान सार्वजनिक खरिद ऐन विकास मैत्री नभएकाले ऐन संशोधन गर्ने सरकारको तयारी रहेको यातायात मन्त्री प्रकाश ज्वालाको भनाई। चिनिया कम्युनिस्ट पार्टीको टोलीले भेट्यो सभामुख देवराज घिमिरेलाई। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली स्वदेश फर्कँदै चिनिया नेतासँग भेटवार्ता भोलि हुने। नेकपा एमालेले तोक्यो प्रदेशको अधिवेशनको मिति। अब कुन प्रदेशमा कहिले हुँदैछ अधिवेशन, यसको विषयमा पुरै जानकारी। पुलिस रिपोर्टको काम अनलाइन मार्फत गर्न परराष्ट्र मन्त्री एनपी साउदको निर्देशन। कोशीमा सरकार गठनको विवादपूर्ण इजलासमा पठाउन अदालतको आदेश। नयाँ मौद्रिक नीतिले अर्थतन्त्र चलायमान बन्ने अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको टिप्पणी। शेयर बजार 26 अङ्कले घट्यो, 4 अर्ब 73 करोड रुपैयाँको शेयर कारोबार। कुन कम्पनीले गुमाए, कुन कम्पनीले धेरै कमाए, यसको विषयमा पुरै जानकारी। सुन चाँदीको भाउ आज पनि घट्यो, सुन तोलाको 1,12,000 रुपैयाँमा कारोबार। पशुपति बचत तथा ऋण सहकारी संस्था समस्याग्रस्त रहेको घोषणा। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा देशभरका औषधि पसलहरूको अनुगमन। काठमाडौँका ठुला अस्पतालकै फार्मेसीमा म्याद गुज्रिएका औषधि भेटियो। इनरुवामा मेडिकल अनुगमनमा गएको सरकारी टोलीलाई व्यवसायीले थुने। भरतपुर अस्पतालमा बिरामीको भिड, निजी अस्पताल भने सुनसान। लम्पी स्किनको महामारीबाट कोशीमा 3 लाख बढी पशु संक्रमित, करिब 5,000 मरे। खोप र औषधिको अभाव भएको जानकारी। भाषा परीक्षा रोकिए नेपालीहरूले अवसर गुमाउँछन् भन्दै दक्षिण कोरियाको चेतावनी। आफूलाई छनौट नगरे भाषा परीक्षा हुन नदिने कोरियाबाट फर्केर परीक्षामा उत्तीर्ण भएका रिटर्नीहरूको धम्की। कृषि मन्त्रीको राजीनामा माग्दै कालीमाटी तरकारी बजारमा किसानहरूको प्रदर्शन। कैलालीमा श्रमदान गरेरै नदी नियन्त्रण गरियो। सप्तरीमा भारी वर्षा, होचा स्थानमा सतर्कता अपनाउन आह्वान। बैतडीमा पहिरोमा घर पुरिँदा आमा छोराको ज्यान गयो। तनहुँको म्याग्नेमा हलगोरु पाल्ने किसानलाई 4,000 रुपैयाँ अनुदान दिइने। 1 वर्षमा चितवनमा जंगली जनावरको आक्रमणबाट 12 जनाको मृत्यु। मक्सिरको 1 गतेदेखि नयाँ फिल्मको छायाङ्कन गर्दै दीपकराज गिरी, निर्देशन दीपाश्री निरौलाले गर्ने। चीनमा जिम हाउस भत्कँदा 11 जनाको ज्यान गयो। युक्रेनले ड्रोन आक्रमण गरी मस्कोमा 2 वटा घरमा क्षति पुर्याएको रुसको आरोप। ग्रिसको जंगलमा अनियन्त्रित आगो, 19,000 भन्दा बढी मानिसलाई सुरक्षित स्थानमा सारियो। इजरायलमा अदालतको शक्ति कटौती सम्बन्धी कानूनमा मतदान हुँदै र महिला विश्वकपमा इटालीले अर्जेन्टिनालाई हरायो। दर्शक महानुभाव नमस्कार, समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको जय आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशबाट हेरिरहनु भएको छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका दिनभरिका महत्त्वपूर्ण समाचार सुरु गरौँ सुनकाण्डको अनुसन्धानमा राजस्व अनुसन्धान विभागले प्रहरीको सहयोग मागेको प्रसङ्गबाट।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भन्सार जाँच पास गरेर बाहिरिएको 1 क्विन्टल सुन बरामद प्रकरणमा अनुसन्धानका लागि राजस्व अनुसन्धान विभागले नेपाल प्रहरीको सहयोग मागेको छ। राजस्व अनुसन्धान विभागले सुन प्रकरणको छानबिनका लागि प्रहरीको सहयोग मागेपछि प्रहरी प्रधान कार्यालय नक्सालले एसपी कृष्ण पङ्गिनीलाई पठाउने गरेको उच्च सरकारी स्रोतले बताएको छ। पङ्गिनी यसअघि उपत्यकाभित्र हुने गम्भीर प्रकृतिका अपराध अनुसन्धान गर्ने निकाय उपत्यका अपराध अनुसन्धान कार्यालयमा काम गरिसक्नु भएका अधिकृत हुनुहुन्छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मातहत रहेको राजस्व अनुसन्धान विभागले 100 क्विन्टल सुन बरामद गरेपछि त्यसबारे बुझ्न गृहमन्त्री नारायण काजी स्वास्थ्य विमानस्थल भन्सार कार्यालय पुग्नु भएको थियो। त्यसक्रममा उहाँले राजस्व अनुसन्धान विभागका महानिर्देशक नवराज ढुङ्गाना, अध्यागमन विभागका महानिर्देशक झलकराम अधिकारी लगायतसँग छलफल गर्नुभयो। त्यसपछि विभागले प्रहरी प्रधान कार्यालय नक्साललाई पत्राचार गरेर सहयोग मागेको स्रोतको भनाइ छ। मंगलबार हङकङबाट क्याथी पेसिफिक एयरलाइन्स मार्फत आएको कम्तीमा 100 किलो सुन राजस्व अनुसन्धान विभागको टोलीले बरामद गरेको थियो। सुन मोटरसाइकल र स्कुटरको ब्रेक सुभित्र लुकाएर ल्याइएको सुन भन्सार जाँच पास गरेर विमानस्थलबाट बाहिरिएको थियो। यस प्रकरणमा संलग्नहरूलाई पक्राउ गर्न विभागले सशस्त्र प्रहरी बल र नेपाल प्रहरीको विशेष ब्युरोको सहयोग लिएको थियो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आफ्नै सक्रियताका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट तस्करीको सुन बरामद गर्न सफल भएको दाबी गर्नुभएको छ। बुटबल पुग्नुभएका अर्थमन्त्री डाक्टर महतले आफूले तस्करीको सूचना दिनेलाई पुरस्कारको व्यवस्था गरेपछि 100 किलो सुन बरामद भएको दाबी गर्नुभयो। रेडी ट्रेडर्सका नाममा हङकङबाट आएर भएको 2 पाङ्ग्रे सवारीको पार्ट्स ब्रेक सुभित्र लुकाएर ल्याइएको सुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहिर बरामद भएको थियो। उक्त सुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षा प्रणाली र भन्सार छलेर कसरी बाहिर आइपुग्यो भन्ने बारे पनि राजस्व अनुसन्धान विभागले अध्ययन गरिरहेको जनाइएको छ। यस्तै एक फरक प्रसङ्गमा अर्थमन्त्री महतले नयाँ मौद्रिक नीतिले अर्थतन्त्रलाई चलायमान गराउने बताउनु भएको छ। दर्शक महानुभाव, सूचना दिनेलाई मैले पुरस्कारको व्यवस्था गरेको थिएँ, त्यसकारण 100 केजी सुन समातियो भन्ने अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको जुन यो आशय छ, उहाँको यो भनाइ तपाईलाई कस्तो लाग्यो? आफ्नो कुरा कम्तीमा एउटा कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हङकङ हुँदै तस्करीबाट भित्रिएको 1 क्विन्टल सुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयबाट जाँच पास हुनु अघि एक्सरेका प्राविधिकले शङ्कास्पद सामान भएको लिखित कैफियत जनाए पनि भन्सार अधिकृतले नजाँची छाडिदिएको पाइएको छ। भन्सारका अधिकृत एक्सरे प्राविधिक र जाँचकीले शङ्कास्पद वस्तु भन्ने थाहा पाएर पनि अनदेखा गर्दा तस्करीको सुन गिरोहले सहजै फुत्काएको पाइएको छ। तस्करीको पूर्व सूचना पाएर राजस्व अनुसन्धान विभागबाट खटिएको टोलीले भन्सार परिसर बाहिरबाट सुन बरामद गरेपछि त्यसको रहस्य खुलेको हो। अन्तर्राष्ट्रिय गिरोहले असारको 29 मा हङकङबाट रेडी ट्रेडका नाममा पठाएका 8 कार्टुन सामान मंगलबार विमानस्थल भन्सार कार्यालयले स्कुटरका ब्रेक सुका नाममा जाँच पास गरी छोडिदिएको थियो। ती सामान जाँच्ने क्रममा एक्सरेमा गाढा कालो आकार देखिएपछि खरिदार सर्वश्रेष्ठ प्राविधिकले 4 कार्टुन सामानमा कैफियत जनाएर आरसी रिचेक गर्नुपर्ने उल्लेख गरेका थिए। त्यस्तै गाढा कालो देखिएका अरू 4 कार्टुनमा भने उहाँले केही उल्लेख गर्नु भएको थिएन। यसरी सामानमा प्राविधिकले कैफियत देखाएपछि भन्सार अधिकृत र जाँचकी दुवैले सामान खोलेर हेर्नुपर्ने र प्रयोगशालामा परीक्षणका लागि पठाउन सक्ने अधिकार दिएको छ। तर एक्सरेबाट पार भएर आएका सामान न भन्सार अधिकृत सन्तोष चन्दले परीक्षण जनाए न जाँचकी कुमार ढकालले नै त्यसबारे केही उल्लेख गरे। भन्सारको एक्सरेमा आरसी अर्थात् पुनः परीक्षण भनेर कैफियत देखिएका सामान मार्फत सुन तस्करी हुने गरेको एक अधिकृत बताउँछन्। एक्सरेका प्राविधिकले पुनः परीक्षण गर्नुपर्ने भनी कैफियत जनाएका सामानमा थप जाँच पडताल नहुनु गम्भीर लापरवाही वा तस्करको सेटिङमा काम भएको हुन सक्छ भन्सारबारे जानकारी एक अधिकृतले भनेका छन्। त्यस्तो शङ्कास्पद सामान भेटिएपछि बुझ्न आएका मानिसलाई त्यही निगरानी बढाएर नियन्त्रणमा लिन पहल गर्नुपर्नेमा उल्टै सामान नहेरी छोड्नुले गिरोहको पूर्व योजनामा काम भएको आशंकालाई बल पुग्छ। विभागले पछिल्लो केही महिना यताको विवरण नै अनुसन्धानका लागि नियन्त्रणमा लिएको छ। शङ्कास्पद वस्तु भन्दा भन्दै पुनः जाँच नगरी छोडिदिँदा सोझो फाइदा तस्करले उठाएको ती अधिकारी बताउँछन्। तर यो विषयको पूर्व सूचना राजस्व अनुसन्धान विभागले पहिल्यै थाहा पाएका कारण तस्करको योजना सफल हुन सकेन। भन्सारबाट पार भएको तस्करीको सुन ट्याक्सीमा राखेर सिनामङ्गल सडकमा पुगे लगत्तै राजस्वको टोलीले भन्सार एजेन्ट राजेन्द्र लाइराई नियन्त्रणमा लिएको थियो। त्यही बेला ट्याक्सी चालक अशोक लामा पनि पक्राउ परे। यो प्रकरणमा तस्करसँग मिलेमतोको आशंकामा भन्सार अधिकृत चन्द, जाँचकी ढकाल र एक्सरे प्राविधिक श्रेष्ठलाई विभागले आइतबार पक्राउ गरेको छ। तिनीजना यसअघि नै यही प्रकरणमा निलम्बनमा परेका थिए। गत बुधबार र बिहिबार पनि यही प्रकरणमा विभागले चलाएको विशेष अपरेसनका क्रममा भारतीय नागरिक थुप्तेन छिरिङ र चिनिया नागरिक जेक्यू याङ लिन पक्राउ परेका थिए। स्रोतका अनुसार दुवै विदेशी नागरिक भारतीय र चिनिया तस्करको एजेन्टका रूपमा सक्रिय रहेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। त्यसपछि ट्रान्स ग्लोबल सर्भिसका सञ्चालक पुष्कर राज भट्ट, रेडी ट्रेडका सञ्चालक दिलीप भुजेल, उनका मामा रामकुमार भुजेल, भरियाका रूपमा आशंका गरिएका हर्कराज राई, राजन श्रेष्ठ र कृष्ण श्रेष्ठ समातिएका छन्। अहिलेसम्म यो प्रकरणमा 16 जना पक्राउ परिसकेका छन्। उच्च अदालत पाटनका रजिस्ट्रार ठगिन्द्र कटेलका अनुसार विभागले 16 जनालाई पक्राउ गर्न अदालतबाट पक्राउ अनुमति लिएको थियो। पक्राउ परेका मध्ये आइतबार 6 जनालाई 6 दिनका लागि थुनामा राख्न अनुमति दिएको उहाँले जानकारी दिनुभयो। यसअघि पक्राउ परेकालाई 10 दिन थुनामा राख्न विभागले अनुमति लिइसकेको छ। पक्राउ पर्नेहरू तस्करीसँग जोडिएका भरिया र सहयोगीको तहमा
मात्रै रहेकाले सुनका खास मालिकसम्म पुग्न अनुसन्धान जारी रहेको विभाग स्रोतले जनाएको छ। विमानस्थल भन्सारका कर्मचारीलाई राजस्वले सोधपुछका लागि भन्दै हरिहर भवनस्थित कार्यालयमा बोलाएको थियो। दर्शक महानुभाव, एक्सरेको रिपोर्टमा कैफियत लेखियो, फेरि परीक्षण गर्नुपर्छ भनेर लेखियो, तर भन्सारका अधिकृतले जाँच नै गरेनन् र त्यसै छोडिदिए, जसका कारण उनीहरूको सम्पर्क तस्करहरूसँग रहेको भनेर अनुमान गरिएको छ भनेर यो समाचार आएको छ। यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शक महानुभाव, विमानस्थल भन्सारका कर्मचारीलाई राजस्वले सोधपुछका लागि भन्दै हरिहर भवन कार्यालयमा बोलाएको थियो। तिनीजनालाई त्यहीँबाट नियन्त्रणमा लिएको थियो। सुन तस्करीको नायिकाका रूपमा शङ्का गरिएका एक व्यापारीमाथि पनि प्रहरी र राजस्वको टोलीले सूक्ष्म अनुसन्धान गरिरहेको छ। रेडी ट्रेडका नाममा तस्करीको सुन भित्राउने ती व्यापारी भारत, दुबई र हङकङसम्म पुगेको र नेपाल आएपछि सुन बरामद भएकाले घटनामा उनी अनुसन्धानको घेरामा तानिएका हुन्। तस्करीको सुन भित्राउने ती व्यापारीले नै भारत, हङकङ, चीनमा सक्रिय गिरोहको योजनामा रेडी ट्रेड नामक फर्म खडा गरेको अनुसन्धान अधिकारीहरूको आशंका छ। हङकङमा रहेको गिरोहले एक्सरे मेसिनले रिड गर्न नसक्ने गरी कारखानामै ब्रेक सुमा सुन राखेको पनि खुलासा भएको छ। चीनको दोङ्गोन सुतु ट्रान्सपोर्टेसन कम्पनी, ताइवानको तालमड कम्पनी र चीनकै जिआङनेन फेङटोन ट्रान्सपोर्टेसन कम्पनीले पठाएका सामान नेपालको रेडी ट्रेड कम्पनीका नाममा आएका थिए। पछिल्लो 2 महिनामा मात्रै रेडीले यी कम्पनी मार्फत 1997 केजी बराबरका सामान विभिन्न कार्टुनमा राखेर ल्याइएको थियो। रेडीकै नाममा असारको 29 मा क्याथे पेसिफिकको कारोबारमा आएको 36 कार्टुन मध्ये 8वटा भन्सार जाँच पास भएर बाहिरिएपछि गत मङ्गलबार राजस्व अनुसन्धान विभागले सिनामङ्गल गैरीगाउँ सडकबाट बरामद गरेको थियो। दर्शक महानुभाव, 1 क्विन्टल सुन तस्करी प्रकरणमा एक्सरेको रिपोर्टमा कैफियत लेखियो, तर भन्सारका अधिकृतले जाँच नै गरेनन्। यसप्रति तपाईँ के भन्नुहुन्छ? यतिसम्मको लापरवाही नेपालमा भइरहेको छ। तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। ललिता निवास जग्गा हिनामिना प्रकरणमा थप 2 जना पक्राउ परेका छन्। नक्कली मुही भनेर सरकारी जग्गा हडप्पेको आरोपमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIBले सञ्जय कुमार महर्जन र शकुलानन्द महर्जनलाई पक्राउ गरेको SSP दिनेश आचार्यले जानकारी दिनुभयो। महर्जन द्वयलाई नक्कली मुही बनाएर रामकुमार सुवेदी, मिनबहादुर गुरुङ र शोभाकान्त ढकाल लगायतले सरकारी जग्गा हडप्पेको SSP आचार्यले बताउनुभयो। यसै प्रकरणमा आइतबार नापी कार्यालयका पूर्व कर्मचारी अरुण कुमार श्रेष्ठ पक्राउ परेका थिए। सो प्रकरणमा जोडिएका पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह, भाटपाटिनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङ लगायत हालसम्म 19 जना पक्राउ परिसकेको जनाइएको छ। सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भुसालले सरकारले भ्रष्टाचार काण्डका दोषीहरूलाई निर्ममतापूर्वक कारबाही गर्नुपर्ने बताउनु भएको छ। काठमाडौँमा आयोजित समाजवादी यात्राको चुनौती, भ्रष्टाचार र दण्डहीनता विषयक प्रवचन गोष्ठीमा बोल्दै उहाँले नक्कली बिटानी शरणार्थी प्रकरण, सुन तस्करी प्रकरण लगायतका भ्रष्टाचारका काण्डहरूमा संलग्न भ्रष्टहरूलाई कडा कारबाही गर्न सरकारलाई सचेत गराउनु भयो। अब जन्मिन सक्ने, जन्मिने लाइनमा रहेका भ्रष्टहरूको अहिले नै भ्रूण तुहिने गरी सरकारले भ्रष्टमाथि कारबाही गर्नुपर्ने महासचिव भुसालको तर्क छ। उहाँले मुलुकबाट भ्रष्टाचार पूर्ण रूपमा नियन्त्रण गर्न भनी हरेक पार्टीभित्रैबाट भ्रष्टाचार विरोधी अभियान सुरु गर्नुपर्ने बताउनुभयो। उहाँले गृहमन्त्री नारायण काजी श्रेष्ठ जस्ता एक व्यक्तिले मात्र भ्रष्टाचार नियन्त्रण गर्न नसक्ने भएकाले पार्टीभित्रैबाट त्यस विरुद्ध अभियान छेड्नुपर्ने बताउनुभयो। महासचिव भुसालले समाजवादको यात्रालाई ठिक ढङ्गले अगाडि बढाउन पनि हरेकले आफ्नो पार्टी स्वयंलाई भ्रष्टाचार विरोधी बनाउन सक्नुपर्ने जिकिर गर्नुभएको छ। दर्शक महानुभाव, घनश्याम भुसालको यो भनाइ तपाईँलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। कलाकार दीपकराज गिरीले धरानका मेयर हर्क साम्पाङ, काठमाडौँका मेयर बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने लगायत सबै राजा भएको टिप्पणी गर्नुभयो। सामाजिक सञ्जालमा लेख्दै उहाँले अहिलेको समयमा जनताको मन जित्ने सबैजना राजा भएको उल्लेख गर्नुभएको छ। उहाँले लेख्नुभयो, इतिहासमा एक जातिले अर्को जातिलाई, एउटा समूहले अर्को समूहलाई हराएर राजा हुने चलन थियो। हतियारले जितेर त्यो क्रममा कसले जिते कसले हारे त्यो हिसाब गरेर काम छैन, किनकि त्यो अब इतिहास भइसक्यो उहाँको भनाइ छ। अहिले त हर्के पनि राजा, बालेन पनि राजा। दीपकराजले लेख्नुभयो, रवि लगायत सबै राजा, जसले जनताका मन जिते सबै राजा। अब सबैको मन जितेर देशकै राजा हुने कि म यो जातको, यो समूहको, म त यो धर्मको भनेर कराउँदै हिँडेर मात्र एउटा समूहको राजा हुने भनेर उहाँले लेख्नु भएको छ। दर्शक महानुभाव, दीपकराज गिरीको यो भनाइ, उहाँको जुन टिप्पणी छ, यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ पछिल्लो समय विवादमा हुनुहुन्छ। सर्दु जलाधारको सट्टा भर्ना पाइसकेका सार्वजनिक जग्गा भूमाफियाहरूले कब्जा गरेको धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको आरोप छ। सोही ठाउँमा वृक्षारोपण गर्न जाँदा केही विरोध भए पछाडि लछारपछार गरेको भनी हर्क साम्पाङमाथि आरोप लागेको छ र उक्त आरोपपछि सामाजिक सञ्जाल लगायतका विभिन्न ठाउँमा विरोध पनि भइरहेको छ। सोही समाचार बिहानको समाचार बुलेटिनमा हामीले प्रसारण गरेका थियौँ। केही दर्शक महानुभावले त्यसमा पनि विभिन्न खालका कमेन्टहरू गरिरहनु भएको छ।
हामीले कुनै पनि व्यक्तिले गरेको काम राम्रो छ अथवा हर्क साम्फाङले गरेको काम राम्रो छ भनेका थिएनौँ। हामीले समाचारमा जे विषय परिदृश्य भएको थियो त्यही विषय उठाएका छौँ। खास गरी अदालतमा भएको विचाराधीन मुद्दाको विषयमा पनि हामीले कुरा उठाएका थियौँ। धेरै दर्शकहरूले हर्क साम्फाङको विरोध गरेको भनेर समाचारमा कमेन्ट गर्नु भएको छ, तर त्यस्तो होइन। तर सर्दु जलाधारमा सट्टा भर्न पाइसकेका सार्वजनिक जग्गा भूमाफियाहरूले कब्जा गरेको भनेर धरान उपमहानगरपालिकाका मेयर हर्क साम्फाङको आरोप रहेको छ। उहाँले फेसबुकमा स्टाटस लेख्दै कानुनी फन्डा देखाएर झुट्टा प्रमाण पेश गरेको बताउनु भएको छ। जनताको साझा सम्पदा हडप्न चाहनेलाई अब जनताले छाड्ने छैनन् भन्दै उहाँले चुप लागेर बस नत्र पब्लिक उठाएर माफियाहरू विरुद्ध जाय लाग्नेछौँ भन्दै चुनौती पनि दिनुभएको छ। उहाँले तारन्तार फेसबुकमा विभिन्न खालका स्टाटस लेख्नु भएको छ, त्यहाँ विभिन्न खालका कमेन्टहरू पनि आइरहेका छन्। बिरुवा रोपेको उखलिए डोजर चल्नेछ, अनेक परीको मुद्दा लाग्नेछ र पुरै पब्लिक उठाएर माफियाहरू विरुद्ध जाय लाग्नेछौँ, चुपो लागेर बस है भन्दै उहाँले लेख्नु भएको छ। त्यस्तै धरान उपमहानगरपालिकाका मेयर हर्क साम्फाङले अर्को स्टाटस पनि लेख्नु भएको छ। सट्टा भर्न पाइसकेका सार्वजनिक जग्गा भूमाफियाहरूले कब्जा गरेका थिए, अब यो हुने छैन। जलाधार कसैको कब्जामा हुने छैन, त्यो सबैको साझा सम्पदा हो। जय धरान। भूमाफियाहरू झ्यासहरू साइड लाग है, नत्र विकराल स्थिति आउन सक्छ उहाँको भनाइ छ। सर्दु जलाधारमा कसैको निजी जग्गा जमिन हुन सक्दैन। उहिले सट्टा भर्न पाएकाहरू फेरि अनेक जालसाज गर्दै कब्जा जमाउन आएका हुन्। यो जनताको साझा सम्पदालाई कुनै माफिया दलालले मेरो भन्न सक्दैन उहाँको भनाइ छ। चुप लागेर बस अन्यथा अझ निर्मम कदम चाल्नेछु। देश र जनता, सत्य, न्याय र समानता भन्दा अरू मैले केही सोचेको छैन। जय देश भनेर उहाँले भन्नुभएको छ। त्यस्तै कानुनी फन्डा देखाएर झुट्टा प्रमाण पेश गरेर जनताको साझा सम्पदा हडप्न चाहनेहरूलाई जनताले छोड्ने छैनन्। म तिनै न्यायका हिमायती धराने जनताको सेवक हुँ। मेरो व्यक्तिगत लिनु र पाउनु खानु केही छैन। जुन दिनसम्म म नगर प्रमुख रहन्छु व्यथितिको विरुद्ध आन्दोलन गरि नै रहन्छु उहाँको भनाइ छ। वडा अध्यक्ष जस्तो जनताको प्रतिनिधि बनिसकेको व्यक्तिले पानीको मुहान क्षेत्रमा जग्गा कब्जा गरेर बस्नु भनेको के हो? धराने हो। आउँदा दिनमा होस पुर्याएर भोट लाउनु उहाँको भनाइ छ। भूमाफियाको पक्षमा कलम चलाउने पत्रकारहरूलाई के भन्नुहुन्छ भन्दै उहाँले अर्को प्रश्न पनि गर्नु भएको छ। म धरानेका समस्याहरू समाधान गर्छु, धरानको सीमा खोज्छु, सुनिश्चित गर्छु, धरानका सार्वजनिक सम्पत्ति खोज्छु। कसैको केही भन्नु छ? उहाँले प्रश्न गर्नु भएको छ। बातको कुरा छोडेर भातको कुरा गरौँ। खेतबारी प्लटिङ गरेर जग्गा दलाल बन्नु भन्दा किसान बन्नु, पार्टीका कार्यकर्ता बन्नु भन्दा श्रमदाता बन्नु, यो कुरा बुझ्नु 10-15 वर्ष लाग्न सक्छ उहाँको भनाइ छ। भोलि भानुचोक पनि मेरो भन्दै धनी पूर्जा देखाउँदै कोही आउँछ भने धरानवासीले मुखमा बुच्चो लगाएर बस्छन् कि के गर्छन् त भन्दै प्रश्न गर्नु भएको छ। धरानमा कोही बौद्धिक छन् कि भूमाफियाहरू नै सही हुन्? सार्वजनिक जग्गा व्यक्तिले हडप्न पर्छ भन्ने पक्षमा छन्? 2-4 जना पत्रकार त उतैका देखिए भन्दै उहाँले स्टाटस लेख्नु भएको छ। दर्शक महानुभाव, समग्रमा सर्दु जलाधारमा सट्टा भर्न पाइसकेको र अहिले मुद्दा मामिला गरेर लफडा गरेको धरान उपमहानगरपालिकाका मेयर हर्क साम्फाङको निष्कर्ष छ र सार्वजनिक जग्गा भूमाफियाहरूले कब्जा गरेको मेयर साम्फाङको आरोप छ। कानुनी फन्डा देखाएर झुट्टा प्रमाण पेश गरेर जनताको साझा सम्पदा हडप्न चाहनेहरूलाई जनताले नछाड्ने पनि उहाँले बताउनु भएको छ। चुप लागेर बस्ने नत्र पब्लिक उठाएर माफियाहरू विरुद्ध जाय लाग्छौँ भन्दै उहाँले चुनौती पनि दिनुभएको छ। दर्शक महानुभाव, यो प्रकरणमा तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, किनकि धेरै दर्शकहरूले यो विषयमा चासो राख्नु भएको छ। धेरैले यो विषयमा जिज्ञासा राखेको कारणले हामीले यो समाचार प्रस्तुत गर्यौँ। तपाईँलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवले माओवादी केन्द्रले सरकारको नेतृत्व गरेको प्रति खुसी व्यक्त गर्नुभएको छ। समाजवादी यात्राको चुनौती, भ्रष्टाचार र दण्डहीनता विचार गोष्ठीलाई सम्बोधन गर्दै उहाँले अहिले मलाई एउटा स्मरण पनि भइरहेको छ। अहिले हाम्रो उपप्रधान तथा गृहमन्त्री ज्यू पनि यहाँ हुनुहुन्छ, खुसी पनि लागेको छ। नेकपा माओवादी केन्द्रको नेतृत्वमा सरकार छ, त्यहाँ उपेन्द्र यादव कमरेडसहित नेकपा एकीकृत समाजवादी पनि सरकारमा हुनुहुन्छ। उहाँले अहिले समाजवादको लागि एउटा लडाईँ जस्तो देखिएको बताउनु भयो। उहाँले भन्नुभयो, हामीले भनेका छौँ सरकारले थालेको लडाईँमा हाम्रो पार्टीले सडकबाट साथ दिन तयार छ भनेका छौँ, अहिले दिएका छौँ। हाम्रो पार्टीलाई प्रतिबन्ध लाग्नुभन्दा पहिला नारायण काजी श्रेष्ठ गृहमन्त्री हुनुभएको भई लाग्दैन थियो होला भन्ने मलाई अहिले सम्झना भइरहेको छ, किनकि हामीले कारबाही गरेको एनसेललाई हो, अहिले पनि समस्या हल भएको छैन उहाँको भनाइरहेको छ। सुनसन्धी व्यवसायीसँग घुस लिएको आरोप लागेका इलाका प्रहरी कार्यालय भुटबलका तत्कालीन प्रहरी नायब उपरीक्षक डीएसपी ठगबहादुर केसीलाई बर्खास्त गर्न सिफारिस गरिएको छ। प्रहरी प्रधान कार्यालय नक्सालले आन्तरिक छानबिनबाट गम्भीर आचरण उल्लङ्घन गरेर प्रहरी ऐन विपरीतको कार्य गरेको देखिएको भन्दै जागिरबाट हटाउन गृह मन्त्रालय समक्ष सिफारिस गरेको हो। केन्द्रीय प्रहरी प्रवक्ता डीआईजी कुबेर कडायतका अनुसार प्रहरी प्रधान कार्यालयबाट भविष्यमा सरकारी सेवाका लागि अयोग्य नहुने गरी पत्र गइसके पनि गृहबाट निर्णयबारे जानकारी आइसकेको छैन। भुटबलमा रहँदा डीएसपी केसीको निवासबाट
प्रहरीले 35 तोला सुन, 8,50,000 रुपैयाँ नगद, 9,50,000 रुपैयाँको चेक लगायत बरामद गरेको थियो। लगतै छानबिनका लागि तत्कालीन प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी चन्द्रकुमार खापुङको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन भएको थियो। समितिले केसीलाई फौजदारी कसुर अन्तर्गत छानबिन गर्न सिफारिस गरे पनि आन्तरिक छानबिन मात्र भएको थियो। अहिले पनि प्रहरी प्रधान कार्यालयले गृहमा उनलाई बर्खास्त गर्न सिफारिस सहित पत्राचार गरेको 1 महिना पुग्न लागे पनि गृहले कुनै निर्णय नगरेको जनाइएको छ। सरकारले आर्थिक वर्ष 2080-81 का लागि बजेट विनियोजन गरिसकेको छ, जसमा बजेटको सेलिङ कम गरेर आएको भन्दै मन्त्रालयसहित सम्बन्धित पक्षहरूले असन्तुष्टि जनाएका छन्। सबभन्दा बढी खर्च हुने भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको बजेट पनि 57 अर्ब रुपैयाँले घटेको छ विगतको तुलनामा। तर विनियोजित बजेटलाई आवश्यक स्थान र समय रहँदै खर्च गरिसक्नुपर्ने चुनौती सम्बन्धित सबै निकायलाई छ। आर्थिक वर्षको अन्तिम महिनामा असारमा मात्रै बजेट खर्च गर्ने परम्परा असारे विकास हटाउनु पर्ने कुरा सरकारले नै बताउँदै आएको छ। यही बीचमा वर्तमान सार्वजनिक खरिद ऐनको विषय पनि चर्चामा छ। वर्तमान सार्वजनिक खरिद ऐन विकास मन्त्री नभएकाले ऐन संशोधन गर्ने सरकारको तयारी रहेको भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले बताउनु भएको छ। यातायात तथा सडक क्षेत्रका समस्या समाधानका लागि भौतिक मन्त्रालयमा कल सेन्टर स्थापना गरिने उहाँको भनाइ छ। बर्दिवासबाट निजगढसम्म रेलमार्ग विस्तार गर्ने कामलाई प्राथमिकता दिने उहाँले बताउनुभयो। आयोजनाहरू ठेक्कामा दिने र ठेक्का लगाएर निर्माणको काम ढिला हुने अवस्था हुन नदिने उहाँको प्रतिबद्धता छ। लाइनविहीन यातायात कार्यालय बनाउने उहाँले बताउनु भएको छ। सँगसँगै स्मार्ट लाइसेन्सको काम पनि अब छिटो छरितो गर्ने गरी योजना बनाउन लागि यातायात मन्त्री ज्वालाको भनाइरहेको छ। नेपाल भ्रमणमा रहेका चीनको सीपीसी केन्द्रीय कमिटीका राजनीतिक ब्युरो सदस्य तथा चोङकिङ नगर कमिटीका सचिव प्यान च्याचिङले सभामुख देवराज घिमिरेसँग भेटवार्ता गरेका छन्। काठमाडौँमा सोमबार भएको भेटमा द्विपक्षीय सम्बन्ध, आर्थिक, व्यापारिक, राजनीतिक, सामाजिक, धार्मिक आदान-प्रदान लगायतका विषयमा छलफल भएको जनाइएको छ। भेटमा सभामुख घिमिरेले चीनले नेपाललाई उच्च महत्त्व दिँदै उपल्लो स्तरको भ्रमण गर्दै आएकोमा आभार व्यक्त गर्नुभयो। सन् 2019 मा राष्ट्रपति सी जिनपिङको भ्रमणपछि उपल्लो स्तरको भ्रमण हुँदै आएको छ। उहाँले भन्नुभयो, द्विपक्षीय राजनीतिक भ्रमणले नेपालको विकास र समृद्धिमा सहयोग पुग्ने विश्वास लिएको छु। सभामुख घिमिरेले नेपाल सुन्दर र विश्वकै आकर्षक मुलुक रहेको बताउँदै चीनको सानो सहयोगले पनि समृद्धिका लागि सहयोग पुग्ने उल्लेख गर्नुभयो। उहाँले संविधान निर्माणसँगै नेपालले स्थायित्व र विकासमा प्रगति हासिल गरिरहेको बताउँदै तत्कालीन केपी शर्मा ओली सरकारले गरेको पारवहन सन्धि र रसुवागढी केरुङ रेल मार्गको विकासका लागि जोड दिनुभयो। हिमाल र नदी तथा धर्म र संस्कृतिले जोडिएका चीन र नेपालबीच ऐतिहासिक कालदेखि नै सुमधुर सम्बन्ध रहँदै आएको सभामुख घिमिरेको भनाइरहेको छ। उहाँले नेपाल आउने पर्यटकको मुख्य हिस्सा चीनको रहेको बताउँदै जसले नेपालको पर्यटन उद्योगमा टेवा पुर्याएको बताउनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आज स्वदेश फर्काउँदै हुनुहुन्छ। अध्यक्ष ओली त्यहाँको चुनाव अवलोकन गर्न कम्बोडिया जानु भएको थियो। आइतबार चुनाव सम्पन्न भएपछि स्वदेश फर्काउनु भएका ओलीले भोलि बिहान चिनिया शीर्ष नेतृत्व टोलीसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। 3 दिने भ्रमणका लागि चिनिया कम्युनिस्ट पार्टी सीपीसीका पोलिट ब्युरो सदस्य युआन च्याच्युन काठमाडौँ आएका छन्। युआन भोलि ओलीसँग भेटवार्ता गरेपछि चीन फर्कने जनाइएको छ। नेकपा एमालेले गण्डकी प्रदेश बाहेक प्रदेशहरूको अधिवेशनको मिति तय गरेको छ। गण्डकी प्रदेशको बैठक बस्न बाँकी रहेकाले मिति तोक्न बाँकी छ। अरू प्रदेशहरूको अधिवेशनको मिति तय भइसक्यो। केन्द्रीय कार्यालयका सचिव डाक्टर भीष्म अधिकारीले भन्नुभएको छ। उहाँका अनुसार कोशी प्रदेशको अधिवेशन असोजको 12 र 13 मा हुनेछ। मध्य प्रदेशले 5-6 असोज, बागमती प्रदेशले असोज 8 र 9 मा अधिवेशन गर्ने जनाइएको छ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशले भदौभित्री अधिवेशन गर्ने निर्णय गरेको छ। लुम्बिनीमा भदौ 16-17 गते, कर्णालीमा भदौ 29-30 गते, सुदूरपश्चिममा भदौ 22 र 23 मा अधिवेशन गर्ने जनाइएको छ। अहिले कायम रहेको प्रदेश संगठन कमिटीले प्रथम अधिवेशनको मिति तोकेको हो। अधिवेशनमा 100 संगठित सदस्य बराबर 1 प्रतिनिधि हुने जनाइएको छ। प्रतिनिधि मध्ये 33% महिला अनिवार्य, उत्पीडित समुदायको र मजदुरलाई कोटामा प्रतिनिधिमा ल्याउने तयारी छ। प्रतिनिधि प्रक्रियाको चयन साउन 15 मा एमाले संगठन विभागले अभिलेखीकरण गर्ने सदस्यताको आधारमा हुने जनाइएको छ। एमालेले आउने 1 वर्षभित्रै प्रदेश, जिल्ला र पालिका अधिवेशन गर्ने तालिका तय गरेको छ। त्यसअनुसार सबैभन्दा पहिला प्रदेश अधिवेशन गर्ने तयारीमा पार्टी पंक्ति परिचालित भएको अधिकारीले बताउनुभयो। प्रदेशपछि जिल्ला र पालिका तहको अधिवेशन हुनेछ। त्यसका लागि एमालेले फरक भूगोलका नेताहरूलाई जिल्ला इन्चार्ज बनाएर पठाएको छ भने प्रदेशको इन्चार्ज पार्टी सचिवहरूलाई जिम्मा दिएको छ। परराष्ट्र मन्त्री एनपी साउदले मन्त्रालय अन्तर्गतको कन्सुलर सेवा विभागलाई प्रहरी चारित्रिक प्रमाणपत्र पीसीसीका सम्पूर्ण कामहरू अनलाइन मार्फत गर्न निर्देशन दिनुभएको छ। उहाँले विभागका महानिर्देशक प्रकाश मणि पौडेललाई 10 दिनभित्रै प्रहरी चारित्रिक प्रमाणपत्रका सम्पूर्ण कामहरू अनलाइन मार्फत हुने व्यवस्था मिलाउन निर्देशन दिनुभयो। अहिले प्रहरी चारित्रिक प्रमाणपत्रका अन्य कामहरू अनलाइन मार्फत हुने भए पनि कन्सुलर विभागको छाप र प्रमाणीकरण गर्ने अधिकारीको हस्ताक्षर सहितको पत्र बुझ्न सेवाग्राही स्वयं अथवा इच्छाएको व्यक्ति उपस्थित हुनुपर्ने बाध्यता छ, जसका कारण राहदानी विभागमा
सेवाग्राहीको भिड लाग्ने गरेको छ। राहदानी विभागमा देखिँदै आएको भिडभाव न्यून गर्न र सेवाग्राहीले प्रहरी चारित्रिक प्रमाणपत्रको प्रमाणीकरणका लागि उपस्थित हुनुपर्ने बाध्यता हटाउन परराष्ट्र मन्त्री साउदले निर्देशन दिनुभयो। कन्सुलर सेवा विभागका महानिर्देशक पौडेलले अनलाइन मार्फत कामहरू अगाडि बढाउनका लागि टिप्पणी उठाउने काम भइसकेको र मन्त्रीबाट स्वीकृत गराएर 2 साताभित्रै लागू गरिने बताउनु भएको छ। कोशी प्रदेश सरकार गठन सम्बन्धी विवाद सर्वोच्च अदालतको पूर्ण इजलासले निरूपण गर्ने भएको छ। एमाले संसदीय दलका नेता हिक्मत कार्कीले पेश गरेको निवेदनमा न्यायाधीश सुषमलता माथेमा र तिलप्रसाद श्रेष्ठको इजलासले निवेदनलाई पूर्ण इजलासमा पठाउन आदेश दिएको हो। सर्वोच्च अदालतले कोशी प्रदेश सरकार गठन र विवादमा संवैधानिक व्याख्याको प्रश्न समावेश भएको देखिएको भन्दै मुद्दा सर्वोच्चकै पूर्ण इजलासमा पठाउन आदेश दिएको हो। पूर्ण इजलास 3 सदस्य हुने वा 5 सदस्य हुने भन्ने टुङ्गो लागेको छैन। रिट निवेदकले मुद्दा संवैधानिक इजलासमा पठाउनु पर्ने भनी बहस गरेका थिए। इजलासका न्यायाधीशहरूले पनि संवैधानिक इजलासमा पठाउने विषयमा छलफल गरेका थिए, तर साउन 20 सम्म प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले इजलासमा नबस्ने घोषणा गरिसकेको र उहाँको अवकाशपछि संवैधानिक इजलासमा सुनवाई गर्दा ढिलो हुने भएपछि पूर्ण इजलासमा पठाउन आदेश भएको सर्वोच्च अदालत स्रोतले जनाइएको छ। मंगलबारदेखि नै सर्वोच्चको पूर्ण इजलासले यो विवादमा सुनवाई थाल्ने जनाइएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले चालू आर्थिक वर्षका लागि राष्ट्र बैंकले ल्याएको नयाँ मौद्रिक नीतिले अर्थतन्त्र चलायमान हुने आशय व्यक्त गर्नुभएको छ। प्रेस युनियन रूपन्देहीले बुटवलमा गरेको पत्रकार सम्मेलनमा बोल्दै उहाँले नयाँ मौद्रिक नीतिले लगानीको वातावरण सहज बनाउने बताउनुभयो। आइतबार सार्वजनिक मौद्रिक नीतिमा आफूले भन्दै आएको ब्याज दरमा खुकुलोपनलाई सम्बोधन गरिएको उहाँले बताउनुभयो। उहाँले अब निजी क्षेत्रमा लगानी सहज हुने, ब्याज दर घट्दै जाने बताउनुभयो। उहाँले वित्त नीति र मौद्रिक नीतिको एउटै लक्ष्य आर्थिक वृद्धि सुनिश्चित गर्ने, मूल्यलाई एउटा तहमा राख्ने भएको पनि बताउनु भएको छ। उहाँले समग्रमा हेर्दा मूल्य वृद्धि कम भएको दाबी समेत गर्नुभयो। सरकार विसङ्गतिलाई चिर्दै समस्याको समाधान खोजेर अगाडि बढिरहेको अर्थमन्त्री डाक्टर महतको भनाइरहेको छ। आइतबार 63 अङ्कले बढेको शेयर बजार सोमबार भने 2 अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्सी सोमबार 26.66 अङ्कले घटेर 2200.50 बिन्दुमा झरेको छ। म्युचुअल फन्ड र अन्य बाहेक अरू सबै समूहको शेयर ओह्रालो लागेको छ। सबभन्दा धेरै किसान लघुवित्तको शेयर 10% ले बढेको छ भने लिबर्टी इनर्जीको शेयर 6.5% ले घटेको छ। नेप्सी घटे पनि कारोबार रकम भने बढेको छ। 2,09,79,000 किता शेयर 4 अर्ब 73 करोड 76 लाख रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै नेपाल पुनर्बीमा कम्पनीको 25 करोड 56 लाख रुपैयाँको शेयर खरिद बिक्री भएको जनाइएको छ। सुनचाँदीको भाउ घटेको छ। गएको बिहिबार अहिलेसम्मकै उच्च तोलाको 1,13,600 रुपैयाँ पुगेको सुनको भाउ त्यसपछि लगातार घटेको छ। सोमबार तोलामा 300 रुपैयाँले घटेर 1,12,000 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। आइतबार पनि सुनको भाउ तोलामा 500 रुपैयाँले घटेको थियो। आइतबार तोलाको 1,12,300 रुपैयाँ थियो। त्यस्तै शुक्रबार तोलाको 1,12,800 रुपैयाँमा कारोबार भएको थियो। चाँदीको भाउ पनि घटेको छ। तोलामा 5 रुपैयाँले घटेर चाँदी सोमबार 1,460 रुपैयाँमा कारोबार भएको छ। चाँदीको भाउ आइतबार तोलामा 1,465 रुपैयाँ रहेको थियो। पशुपति बचत तथा ऋण सहकारी संस्था समस्याग्रस्त घोषणा भएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले असार 1 मा सहकारीलाई समस्याग्रस्त घोषणा गरेको हो। मन्त्रालयले मन्त्रीस्तरीय निर्णय गर्दै पशुपति सहकारीलाई समस्याग्रस्त घोषणा गरेको हो। संघ सरकारको सहकारी विभागको नियमन क्षेत्रभित्र रहेको पशुपति सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेडले 77 सालदेखि बचतकर्ताको बचत फिर्ता नगरेको सम्बन्धमा कारबाही हुँदा उक्त सहकारी संस्थामा सहकारी ऐन 2074 अनुसार समस्याग्रस्त घोषणा गरेको मन्त्रालयले जनाएको छ। ऐनको दफा 104 को उपदफा 1 को खण्ड क देखि च सम्मको अवस्था विद्यमान रहेकाले सहकारी विभागका रजिस्ट्रारको सिफारिसमा सोही ऐनको दफा 104 को उपदफा 2 बमोजिम समस्याग्रस्त घोषणा गरेको मन्त्रालयले जारी गरेको प्रेस विज्ञप्तिमा उल्लेख छ। मन्त्रालयले उक्त संस्थाको सम्पत्ति व्यवस्थापन र दायित्व भुक्तानी सम्बन्धी कार्य गर्न सोही ऐनको दफा 104 बमोजिम गठित समस्याग्रस्त सहकारी व्यवस्थापन समितिमा पठाएको छ। सहकारी विभागले 2079 फागुन 29 मा सहकारीलाई समस्याग्रस्त घोषणा गर्न सिफारिस गरेको थियो। यस्तै विभागले सहकारीका अध्यक्ष शिवि लामा सहित सञ्चालक र व्यवस्थापकलाई पक्राउ गरी अनुसन्धान गर्न सीआईबीलाई जेठ 19 मा पत्राचार गरेको थियो। विभागले अनुसन्धानका लागि पत्राचार गरे पनि अहिलेसम्म सीआईबीले कारबाही भने अगाडि बढाएको छैन। सहकारी विभागमा बचतकर्ताले 53 करोड निक्षेप फिर्ता पाउनुपर्ने माग दाबी सहित उजुरी दिएका छन्, तर सहकारीमा 1 अर्ब 72 करोड निक्षेप दायित्व रहेको विवरण सहकारी विभागमा छ। त्यसमध्ये केही रकम फिर्ता गरिसकेको दाबी सहकारी अध्यक्ष लामाको छ। सहकारी व्यवस्थापन समितिले अब सम्पत्ति दायित्वको व्यवस्थापन गर्ने काम भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका उपसचिव तथा सहकारी समन्वय शाखा प्रमुख रघुनाथ महतले बताउनु भएको छ। सीआईबीमा सघिने सम्बन्धी अनुसन्धान प्रक्रिया अगाडि बढिरहेकोमा समस्याग्रस्त घोषणा गरेपछि सो अनुसन्धानमा कुनै बाधा नपर्ने उहाँले बताउनु भएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले देशभरका औषधि पसलहरूको अनुगमन सुरु गरेको छ। औषधि पसलहरू मापदण्ड विपरीत चलेको गुनासो आएपछि स्वास्थ्य मन्त्रालयले अनुगमन गरेको हो। 20 वटा समूह बनाएर स्वास्थ्य मन्त्रालयले काठमाडौँ, भक्तपुर र ललितपुरका औषधि पसलहरूको अनुगमन गरेको छ। अनुगमनका क्रममा केही औषधि पसलहरू मापदण्ड विपरीत सञ्चालन भएको पाइएको छ। स्वास्थ्य मन्त्रालयका वरिष्ठ जनस्वास्थ्य अधिकृत रविकान्त मिश्रले औषधि व्यवस्था विभागमा दर्ता नभएका औषधिहरू पनि औषधि पसलहरूले बिक्रीका लागि राखेको भेटिएको छ। अनुगमनका क्रममा स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले औषधि क्षेत्रमा बिक्री आएको गुनासो प्राप्त भएपछि अनुगमन गरिएको बताउनुभयो। फार्मासिस्ट भन्दा फार्मेसीहरू झण्डै तीव्र रूपमा सञ्चालन भएका कारण पनि औषधि क्षेत्रमा समस्या रहेको उहाँले बताउनु भएको छ। यसैबीच काठमाडौँका ठूला अस्पतालका औषधि पसलमा नै म्याद सकिएका र सरकारी निकायमा दर्ता नै नभएका औषधि बिक्री गरेको पाइएको जनाइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय औषधि व्यवस्था विभागका कर्मचारीले काठमाडौँ उपत्यकाभित्रका ठूला अस्पताल तथा फार्मेसीको अनुगमन गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेत सहितको टोलीले वीर अस्पताल, पाटन अस्पताल र अल्का अस्पताल लगायतका केही फार्मेसीको अनुगमन गरेको थियो। त्यसक्रममा औषधि व्यवस्था विभागमा दर्ता नभएका र म्याद सकिएका औषधि पनि पाइएको बस्नेतले बताउनु भएको छ। मन्त्री बस्नेतले देशभरका फार्मेसीको अनुगमन भइरहेको बताउनु भएको छ। यसैबीच इनरुवामा रहेका मेडिकलहरूको अनुगमन गर्न पुगेको जिल्ला प्रशासन कार्यालयका प्रशासकीय अधिकृतको टोलीलाई मेडिकल व्यवसायीले थुनेका छन्। अनुगमनका क्रममा कागजपत्र चेक जाँच गर्ने क्रममा मेडिकल व्यवसायीले अनुगमन गर्न गएको टोलीलाई मेडिकल हलभित्रै थुनेका हुन्। मेडिकल सञ्चालकहरूले अनुगमन गर्न पुगेको टोलीलाई विराट डायग्नोस्टिक मेडिकल हलको सटर झारेर थुनेको जनाइएको छ। अनुगमनमा प्रमुख प्रशासकीय अधिकृत केशव खतिवडा, जिल्ला जनस्वास्थ्य कार्यालय सुनसरीका प्रमुख सागर प्रसाई, जिल्ला अस्पताल इनरुवाका मेसो देवराज घिमिरे लगायतका रहेका छन्। उनीहरूले इनरुवा नगरपालिकाका उपमेयर मेहताको मेडिकलमा समेत चेक जाँच गरेका थिए। चेक जाँचका क्रममा उपमेयरका श्रीमान योगेन्द्र मेहतासँग विवाद भएको थियो। विवादपछि अर्को मेडिकलमा अनुगमन गर्न गएका बेला उपमेयरका श्रीमान योगेन्द्रको नेतृत्वमा अनुगमन टोलीलाई थुनिएको जिल्ला प्रशासन कार्यालय सुनसरीका प्रमुख प्रशासकीय अधिकृत केशव खतिवडाले बताउनुभयो। अहिले नरुवा स्थित अस्पताल चोकमा मेडिकल व्यवसायी र स्थानीयवासीले नाराबाजी गरेका छन्। प्रहरीले थुनामा रहेको अनुगमन टोलीलाई निकाल्ने प्रयास गरेको जनाइएको छ। चितवनको भरतपुर अस्पतालमा बिरामीको चाप बढ्दा निजी अस्पताल भने सुनसान देखिएका छन्। भरतपुर सरकारी अस्पताल हो। उपचारका लागि त्यहाँ पुग्नेहरू बिहानैदेखि भिड लाग्ने गरेको छ। अत्याधिक बिरामी तर सीमित जनशक्ति हुँदा आकस्मिक बाहेकका अपरेसन गर्नुपर्ने कतिपय बिरामीलाई महिनौसम्म पालो कुर्नुपर्ने बाध्यता छ। भरतपुर अस्पतालको सर्जरी विभागका चिकित्सक डाक्टर दिपेन्द्र न्यौपानेका अनुसार सर्जरी ओपीडीमा दैनिक औषध 200 बिरामीहरू उपचारका लागि आउने गरेका छन्। तीमध्ये करिब 50 जना बिरामीको सानो ठुलो अपरेसन गर्नुपर्ने हुन्छ। आकस्मिक बाहेक अन्य बिरामीले अपरेसनको पालो डेट पाउँछन्। 2080 चैत मस्तान्तक डाक्टर न्यौपानेका अनुसार बढ्दो बिरामीको संख्या र कम जनशक्तिले गर्दा आकस्मिक बाहेकका अपरेसन गर्नुपर्ने बिरामीहरूले लामो समय कुर्नुपर्ने भएको हो। भरतपुर अस्पतालको सर्जरी विभागमा जम्मा 8 जना मात्र चिकित्सक छन्। अस्पतालले सर्जरी विभागलाई अपरेसनको पालो सातामा 3 दिन मात्र दिएको छ। डाक्टर न्यौपानेले भन्नुभयो, ओपीडी बस्ने कि अपरेसनमा जाने कि वार्डमा राउन्ड जाने कि रेजिडेन्ट चिकित्सकलाई पठाउने कि 8 जना चिकित्सकले के गर्ने उहाँको भनाइरहेको छ। भरतपुर अस्पतालमा विगतमा भन्दा अहिले बिरामीको भिड निकै बढेको तथ्याङ्क छ। भरतपुर अस्पतालका सूचना अधिकारी गोपाल पौडेलका अनुसार गत आर्थिक वर्ष 2079-80 ओपीडीबाट मात्रै 3,30,109 जना बिरामीले सेवा लिएका थिए। सो आर्थिक वर्षमा आकस्मिक कक्षमा उपचारका लागि आएका बिरामीको संख्या 54,552 रहेको छ। ओपीडीमा आएका 3,30,109 जना मध्ये 2,22,000 स्वास्थ्य बीमा गरेका बिरामी हुन् भने 1,07,651 जना साधारण टिकट काटेर सेवा लिएका बिरामी हुन्। आकस्मिक कक्षबाट पनि 54,552 मध्ये 24,250 बिमा गरेका बिरामी हुन्। योभन्दा अघिल्लो आर्थिक वर्ष 2078-79 मा ओपीडीबाट 2,52,894 जनाले र आकस्मिक कक्षबाट 27,617 जना बिरामीले सेवा लिएका थिए। यी दुई आर्थिक वर्षको तथ्याङ्क हेर्दा पनि आकस्मिक कक्षमा झण्डै दोब्बर बढी बिरामी आएको जनाइएको छ। यसैबीच भरतपुर अस्पतालमा बिरामीको संख्या बढ्दा त्यस वरपरका मेडिकल कलेज र निजी अस्पतालहरूमा भने बिरामीको संख्या आधा बढीले घटेको पाइएको छ। विगतमा बिहान र साँझ पख भिडभाड हुने अस्पताल रोडका निजी अस्पतालहरूमा हिजो आज खासै बिरामी देखिँदैनन्। अस्पताल रोडमा नै रहेको नारायणी सामुदायिक अस्पतालमा कोभिड अगाडिको समयमा भन्दा अहिले 50% बिरामी घटेको अस्पतालका कार्यकारी निर्देशक विष्णु कुमारको भनाइरहेको छ। निजी अस्पताल समन्वय समितिका उपाध्यक्ष ओम प्रकाश दवाडीले पनि गाउँगाउँमा सुविधा सम्पन्न क्लिनिक तथा पोलिक्लिनिक खोल्न थालिएको र सरकारी स्वास्थ्य संस्थाहरूको पनि क्षमता वृद्धि भएकाले निजी अस्पतालमा आउने बिरामीको संख्या घटेको बताउनु भएको छ। 2 महिना अघि मोरङको सुन्दर रैंचा क्षेत्रका पशुमा देखिएको संक्रामक रोग लम्पी स्किनले महामारीको रूप लिएको छ। कोशी प्रदेशमा अहिले 2,14,645 पशु संक्रमित छन्। लम्पी स्किनकै कारण प्रदेशमा 4,814 वटा भन्दा बढी पशु मरिसकेका छन्। यो रोगका कारण 4,757 गाई गोरु र 62 वटा राँगा मरेका छन्। पशुपक्षी तथा मत्स्य विकास निर्देशनालय विराटनगरका अनुसार अहिलेसम्म 3,19,945 वटा पशु बिरामी भएका छन्, जसमा 2,12,857 गाई गोरु र
1,07,088 भैँसी र राँगामा यो रोगको संक्रमण भएको पुष्टि भएको छ। प्रदेशमा अहिलेसम्म 1,03,771 पशुलाई लम्पी स्किन विरुद्धको खोप लगाइएको निर्देशनालयले जनाएको छ। यो रोगबाट 5 थरमा सबैभन्दा धेरै पशु संक्रमित भएको निर्देशनालयका अनुसार 5 थरमा 32,962 पशु संक्रमित छन्। 5 थरमा 376 वटा पशु यही रोगबाट मरिसकेका छन्। इलाममा अहिलेसम्म 1,382 पशु मरेका छन्। इलाममा 31,349 वटा पशुमा संक्रमण पुष्टि भएको निर्देशनालयले जनाएको छ। यसैबीच लम्पी स्किन रोगको महामारी फैलिए पनि सङ्खुवासभा, तेह्रथुम र भोजपुरमा खोप कार्यक्रम पुग्न सकेको छैन। खोप पुगेका स्थानमा पनि खोप पर्याप्त नभएको जनाइएको छ। दक्षिण कोरियाले रोजगार अनुमति प्रणाली EPS को भाषा परीक्षा रोकिए नेपालीले अवसर गुमाउने चेतावनी दिएको छ। कोरियाबाट फर्केर परीक्षामा उत्तीर्ण भएका रिटर्नीहरूले आफूलाई छनौट नगरे भाषा परीक्षा हुन नदिने धम्की दिएपछि कोरिया सरकारले यस्तो चेतावनी दिएको हो। यसबारे कोरियाले श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई लिखित जानकारी समेत दिएको छ। APS सेन्टर नेपालका प्रमुख किम उन डकद्वारा जारी विज्ञप्तिमा रोजगार अनुमति प्रणाली 16वटै मुलुकका लागि समान र पारदर्शी रूपमा लागू भइरहेको र नेपालका लागि विशेष व्यवस्था हुन नसक्ने स्पष्ट पारिएको छ। कोरियामा छिर्ने नेपाली श्रमिकको संख्या ठूलो छ। 16वटा राष्ट्रमध्ये नेपाल उत्कृष्ट उदाहरण पनि बनेको छ। विज्ञप्तिमा भनिएको छ, रिटर्नीहरूको विरोधका कारण परीक्षा र कोरिया प्रवेशमा असर परि परीक्षा तयारी गर्दै गरेका धेरै युवाले अवसर गुमाउनेछन्। APS सेन्टर नेपालका प्रमुख डकले कोरियाली रोजगारदाताले पारिश्रमिक दिने भएकाले विदेशी श्रमिक छनौटमा उनीहरूकै राय सबैभन्दा महत्त्वपूर्ण हुने बताएका छन्। रिटर्नीहरूलाई जबरजस्ती छनौट गर्न लगाउन सकिँदैन। रोस्टरमा भएका श्रमिक नसकुन्जेल परीक्षा स्थगित गराएर सायद केही रिटर्नी कोरिया जान पाउलान्, तर रोजगारदाताले चाहेको श्रमिक रोस्टरमा नभई अरू राष्ट्रबाट छनौट गर्न सक्छन् भन्ने विषयलाई ध्यानमा राख्नुपर्छ उनले भनेका छन्। पछिल्लो समयमा प्रवेश छिटो हुने र काममा इमान्दार देखिएकाले कोरियाली रोजगारदाताको रोजाइमा नेपाली श्रमिक पर्दै आएका छन्, तर रोस्टरमा नयाँ श्रमिक नभई उनीहरूले अरू देशका श्रमिक छनौट गर्न सक्नेछन्। EPS लागू भएता सबैभन्दा बढी गत आर्थिक वर्षमा 21,870 नेपाली कोरिया गएका छन्, जुन नेपालबाट वैदेशिक रोजगारीमा जानेको 4.42% हो। APS सेन्टर नेपालका प्रमुख डकले रिटर्नीहरूले परीक्षा र त्यसपछिको प्रक्रियाका बारेमा भ्रम फैलाइरहेको टिप्पणी गरे। रिटर्नीहरूले आफूहरूलाई रोस्टरमा नराखेको, रोजगार स्थलमा सिफारिस नगरेको दावी गरेका छन्। यस विषयको सत्य तथ्य जाँच गर्दा गत वर्ष उत्तीर्ण भएकाहरू सबै रोस्टरमा चढिसकेको र रिटर्नीको सिफारिस दर लगभग 27% जति रहेको पाइएको थियो। डकले भनेका छन्, रोजगारदातालाई आवश्यक संख्याभन्दा 3 गुणा बढी सिफारिस गरिने भएकाले रिटर्नीभन्दा नयाँ श्रमिकलाई काममा लिन रुचाइएको छ। यसले साँच्चैको रोजगारी पाएका रिटर्नीको संख्या निकै कम देखिएको छ। नयाँ परीक्षा उत्तीर्ण भएको अवस्थामा रिटर्नीहरूको रोजगारी दर नेपालमा जस्तै अरू मुलुकमा पनि समान रूपमा कम हुन्छ। उनले रोस्टरको 2 वर्षको म्याद उत्तीर्ण भएको दिनबाट नभएर रोस्टरमा चढेको दिनबाट हुने बताएका छन्। सन् 2022 का लागि उत्पादन क्षेत्र र कृषि तथा पशुपालन क्षेत्रमा 44,833 जनाले परीक्षा दिएका थिए, जसमध्ये 18,444 जना उत्तीर्ण भएको जनाइएको छ। कालीमाटी तरकारी बजारका सटर पुनः भाडामा दिने सम्झौता खारेजीको माग राखेर किसानहरू आन्दोलित भएका छन्। सोमबार 9वटा किसान सङ्घ संगठनसँग आबद्ध राष्ट्रिय किसान सञ्जालले सोमबार कालीमाटी तरकारी बजारमा प्रदर्शन गर्यो। उनीहरूले कृषि मन्त्री डाक्टर बेदुराम भुसालको राजीनामा माग गर्दै कालीमाटी र बालाजु तरकारी बजारको भाडा सम्झौता खारेज गर्न माग गरेका छन्। तरकारी बजारका सटर र स्टलहरू खुल्ला प्रतिस्पर्धाका आधारमा भाडामा लगाउनु पर्ने, बिना प्रतिस्पर्धा भाडामा दिन सम्झौता खारेज गर्नुपर्ने, 50% सटर र स्टलहरू उत्पादक किसानलाई छुट्याउनु पर्ने, किसान र उपभोक्ता हित विरोधी निर्णय खारेज गर्नुपर्ने, बजार विकास समितिमा 50% किसान प्रतिनिधि सुनिश्चित गर्नुपर्ने लगायतका उनीहरूले माग राखेका छन्। कैलालीको भजनी नगरपालिका 9 का समाजसेवी हुम बहादुर बोहरा 4 दिनदेखि कान्द्रा नदी नियन्त्रणमा व्यस्त छन्। वर्षाको समय सुरु भएसँगै कान्द्रा नदीमा पानीको बहाव बढ्दै गएपछि 7 महिना अघि मात्र निर्माण गरिएको झोलुङ्गे पुल जोखिममा परेकाले उनकै नेतृत्वमा सयौं स्थानीयवासी पनि नदी नियन्त्रणका लागि जनश्रमदानमा जुटेका छन्। दिन प्रतिदिन नदीले कटान गर्न थालेपछि आसपासका बस्ती तथा पुल जोगाउन जैविक तटबन्धमा लागेको समाजसेवी बोहराले भनेका छन्। नदीले 5 मिटरभन्दा बढी जमिन कटान गरिसकेको छ। बलौटे माटो भएका कारण एक दिन आएको बाढीले पुल नै जोखिममा परेपछि जैविक तटबन्धको काम सुरु गर्नु परेको उनले भनेका छन्। उनले अगाडि भने 500 मिटर जमिन कटान भइसकेको क्षेत्रमा 15 मिटर तल झोलुङ्गे पुल छ। पुलको दायाँ बायाँ तटबन्ध नहुँदा कटानको जोखिममा परेको छ। स्थानीय बासिन्दाले नदी नियन्त्रणका लागि कुकाठ, बाँस, झारपात प्रयोग गरेर बोरामा बालुवा भर्दै जैविक तटबन्ध निर्माण गरिरहेका छन्। पुल निर्माण भएपछि कान्द्रामा सञ्चालन हुने डुङ्गा विस्थापित भएको छ भने नागरिकलाई पुलले आवागमनमा निकै सहज भएको जनाइएको छ। दर्शक महानुभाव, कैलालीमा श्रमदान गरेरै नदी नियन्त्रण गरिँदैछ। यसप्रति तपाईँ के भन्नुहुन्छ आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सप्तरीको फतेहपुर र आसपासको क्षेत्रमा भारी वर्षा मापन भएको छ। पछिल्लो 3 घण्टा यता फतेहपुर र आसपासको क्षेत्रमा भारी वर्षा मापन भएको हो। जल तथा मौसम
विज्ञान विभागको बाढी पूर्वानुमान महाशाखाले सो क्षेत्र भई बहने खोलाहरूमा आकस्मिक बाब हुन सक्ने भएकाले नदी तटीय क्षेत्रहरूमा र डुबान भइरहने होचा स्थानमा सतर्कता अपनाउन आह्वान गरिरहेको छ। बिहानैदेखि इलामको बरफल्याङ र आसपासको क्षेत्रमा पनि भारी वर्षा भएको छ। सो वर्षाले झापाको बेरिङ लगायतका खोलाहरूमा बाढी आउन सक्ने भएकाले तटीय क्षेत्रहरूमा सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। नेपालमा मनसुन सुसुप्त अवस्थामा छ, तर स्थानीय प्रणालीका कारण विकसित बादल देशभर घुमिरहेकाले 1-2 स्थानमा भारी वर्षा भएको मौसमविद विनोद पोखरेलले जानकारी दिनुभयो। मनसुनी वर्षा गराउने न्यून चापीय प्रणालीको रेखा हाल नेपालबाट दक्षिणतर्फ भारतको आकाशमा अवस्थित भएकाले नेपालमा केही दिन यता कम पानी परिरहेको छ। भारतमा भने भारी वर्षा छ। यमुना नदीको जलस्तर फेरि बढेर डुबानको खतराको सूचना जारी गरिएको छ। भारतीय मौसम विज्ञान विभागले हावाहुरीसहित भारी वर्षा हुन सक्ने भन्दै तटीय क्षेत्रमा नजान आग्रह सूचना जारी गरिरहेको छ। हाल नेपालभर आंशिकदेखि सामान्य बदली मात्र छ। कोशी, बागमती र गण्डकी प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना छ। आज राति र भोलि गण्डकी र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा मात्र भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बैतडीमा पहिरोले घर पुरिँदा आमा छोराको ज्यान गएको छ। पुर्चौडी नगरपालिका 2 को भैरू टोलमा घर पुरिँदा 25 वर्षीय अन्जु जागरी र उनका छोरा 5 वर्षीय रिजनको मृत्यु भएको इलाका प्रहरी कार्यालय पाटनका प्रमुख प्रहरी निरीक्षक कमल प्रसाद चौधरीले जानकारी दिनुभयो। मृतक अन्जुका सासुआमा 45 वर्षीय राईमती र देवर 17 वर्षीय गोब्बर जागरी घाइते भएका छन्। सोही घरमा पाउन बस्न आएकी छिमेकी 60 वर्षीय जस्मा बोहरा पनि घाइते भएका छन्। मृतक अन्जुका श्रीमान भनी रोजगारीको सिलसिलामा भारतमा छन्। स्थानीयको अनुसार घरमा पूर्ण क्षति पुगेको छ। करिब 1 दर्जन चौपाया समेत मरेको वडा सदस्य कृष्ण बोहराले जानकारी दिनुभयो। तनहुँको म्याग्दी गाउँपालिकाले हल गोरु पाल्ने किसानलाई प्रोत्साहन स्वरूप रकम दिने भएको छ। पछिल्लो समय गोरु पाल्ने चलन हराउँदै गएपछि गाउँपालिकाले हल गोरु पाल्ने कृषकलाई प्रोत्साहन रकम उपलब्ध गराउने लागेको हो। गोरु पाल्ने क्रम घट्दा जग्गा बाँझो हुने क्रम बढेपछि कृषकलाई प्रोत्साहनका लागि रकम वितरण गरिएको गाउँपालिकाका पशु सेवा शाखा प्रमुख डाक्टर विनय शाहले जानकारी दिनुभयो। गाउँपालिकाले 7वटै वडाका कृषकलाई प्रोत्साहन स्वरूप 10 लाख रुपैयाँ वितरण गरेको छ। गाउँपालिकाले हल गोरु पोषण अनुदान बापत सबै वडाका 250 कृषकलाई जनै 4000 रुपैयाँका दरले प्रोत्साहन रकम वितरण गरेको जनाइएको छ। गत आर्थिक वर्ष 2079-80 मा जंगली जनावरका कारण 12 जनाले ज्यान गुमाएका छन्। ज्यान गुमाउने मध्ये बाघ र गैंडाको आक्रमणबाट 5-5 जना रहेका छन् भने 2 जनाले हात्तीको आक्रमणबाट ज्यान गुमाएका हुन्। उनीहरूलाई जनै 10 लाखका दरले राहत प्रदान गरिएको चितवन राष्ट्रिय निकुञ्जले जनाएको छ। निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीका अनुसार जंगली जनावरको आक्रमणका कारण गम्भीर घाइते भएका 31 र सामान्य घाइते भएका 27 जना छन्। गम्भीर घाइते भएका 31 जनाको परिवारलाई उपचार खर्च स्वरूप 32,80,017 प्रदान गरिएको छ भने सामान्य घाइते भएका 27 जनाको परिवारलाई 4,27,128 खर्च बाबत प्रदान गरिएको उहाँले जानकारी दिनुभयो। हात्तीको आक्रमणबाट 27, गैंडाको आक्रमणबाट 21, बाघको आक्रमणबाट 7, भालुको आक्रमणबाट 7, जंगली बन्दिलको आक्रमणबाट 6 जना घाइते भएको निकुञ्जका सूचना अधिकारी तिवारीले जानकारी दिनुभएको छ। यस्तै जंगली जनावरका कारण 234 पशुधन क्षति भएको निकुञ्जको तथ्याङ्कले देखाएको छ। यसको राहत स्वरूप 31,38,400 प्रदान गरिएको जनाइएको छ। छक्का पञ्जा 4 पछि निर्माता तथा अभिनेता दीपक राज गिरी नयाँ फिल्मको तयारीमा छन्। केही फिल्मको लाइन अपका लागि काम भइरहेको छ, तर भदौदेखि मल्टिप्लेक्स हल सञ्चालन गर्नुपर्ने र त्यसपछि चाडपर्वको सिजन आउने भएकाले दीपकलाई नयाँ फिल्मको छायाङ्कन गर्न सकर्छ। यसैबीच उनको होम प्रोडक्सन कम्पनी आमा सरस्वती मुभिजबाट बन्ने आगामी फिल्मको छायाङ्कन मक्सिर 1 गतेदेखि थाल्ने तयारी छ, जुन फिल्मलाई दीपाश्री निर्मलाले निर्देशन गर्ने निश्चित भएको छ। दीपकले यसको पुष्टि गरेका छन् कि यो फिल्मलाई मक्सिरमा छायाङ्कन गरेर नयाँ वर्षको छेकुमा प्रदर्शन गर्ने तयारी छ। होम प्रोडक्सनको फिल्म बनाउने तय भयो। यो फिल्मलाई दीपाजीले निर्देशन गर्नुहुनेछ दीपकले भनेका छन्। चैत वा वैशाख वरपर फिल्म रिलिजको तयारी छ। दीपक आगामी फिल्मलाई आफूहरूकै अघिल्लो फिल्म वडा नम्बर 6 को शैलीमा बनाउन चाहन्छन्। सामाजिक र कमेडी कथावस्तुमा बनाउने फिल्मको स्क्रिप्ट लेखन भइरहेको छ। अब आउने फिल्मको शैली वडा नम्बर 6 जस्तै हुनेछ। उनले फिल्मको प्रारूपबारे भनेका छन्, दर्शकले हामीसँग कमेडीको पनि अपेक्षा गर्नुहुन्छ, सोही अनुसार पेश हुन्छ। यो फिल्मपछि दीपकको कम्पनीले केदार प्रसाद घिमिरे, माग्ने बुढा, सरोज नेउपाने लगायतसँग मिलेर फिल्म निर्माणको योजना पनि बनाइरहेको छ। चीनमा एक जिम हाउस भत्किँदा 11 जनाको ज्यान गएको समाचार प्राप्त भएको छ। उत्तर पूर्वी क्षेत्रमा पर्ने हुइलोङ चियाङ प्रान्तको किकिहार शहरमा जिम हाउसको छत भत्कँदा त्यसमा च्यापिएर 11 जनाको ज्यान गएको हो। सो क्षेत्रमा भएको अत्याधिक वर्षापछि छत भत्किएको। छत भत्किने बेला जिम हाउसमा 19 जना थिए। 4 जना जोगिन सफल भए पनि 15 जना भग्नावशेषमा च्यापिएका थिए। तीमध्ये 11 जनाको मृत्यु भएको र 4 जना घाइते भएको बीबीसीले उल्लेख गरेको छ। मृतक मध्ये धेरैजसो बालबालिका छन्। प्रहरीले जिम हाउस सञ्चालकलाई पक्राउ गरिसकेको जनाइएको छ।
युक्रेनले ड्रोन आक्रमण गरी राजधानी मस्कोमा 2वटा घरमा क्षति पुर्याएको रुसले आरोप लगाएको छ। रुसी रक्षा मन्त्रालयले युक्रेनी ड्रोन दुर्घटनाग्रस्त भएको र कुनै हताहती नभएको जनाएको छ। रुसी समाचार संस्था तासका अनुसार एउटा ड्रोन रक्षा मन्त्रालय नजिकै खसेको थियो। युक्रेनी अधिकारीहरूले पनि अहिलेसम्म आक्रमणका बारेमा जानकारी दिएका छैनन्। मस्कोका मेयर सेर्गेई सोबियानिनले स्थानीय समयअनुसार बिहान 4 बजे मानवरहित भवनमा ड्रोन आक्रमण गरिएको थियो। उनका अनुसार भवनमा ठूलो क्षति भने भएको छैन। रुसी समाचार संस्था तासका अनुसार ड्रोनका टुक्राहरू विदेश मन्त्रालयको भवनको 2 किलोमिटर वरपर भेटिएको थियो। ड्रोनको केही टुक्रा कोमसोमोल्स्की एभिन्यूमा समेत भेटिएको छ। मस्कोको यातायात विभागका अनुसार ड्रोन आक्रमणले केही बेर सडक समेत अवरुद्ध भएको जनाइएको छ। ग्रिसको एक जंगलमा भीषण आग लागेपछि 19,000 भन्दा बढी मानिसलाई सुरक्षित स्थानमा स्थानान्तरण गरिएको छ। मानिसहरूको स्थानान्तरण जारी रहेकाले यो संख्या अझै बढ्न सक्ने अनुमान छ। लोकप्रिय पर्यटकीय क्षेत्र रोड्स द्वीपबाट 19,000 मानिसहरूलाई स्थानान्तरण गरिएपछि अर्को द्वीप कोर्फुबाट पनि मानिसहरूलाई स्थानान्तरण गर्न सुरु गरिएको छ। आइतबार बेलुका ग्रिसको आपतकालीन सेवाले सूचना जारी गर्दै कोर्फु द्वीपका आधा दर्जन बस्ती खाली गराउन निर्देशन दिएको छ। बीबीसीका अनुसार देशको अग्निशमन सेवाले यो आगलागीको सामनालाई सबैभन्दा कठिन घटना भनेको छ। ग्रिसमा केही भयंकर गर्मी छ। त्यहाँको तापक्रम 40 डिग्री सेन्टिग्रेड भन्दा बढी छ। यहाँ गर्मीका बेला ग्रिस आगलागीको चपेटामा परेको हो। गत मंगलबारदेखि नै तीव्र हावासँगै जंगलको आगो अनियन्त्रित भएर फैलिरहेको जनाइएको छ। इजरायलका सांसदहरूले सर्वोच्च अदालतको शक्ति कटौती सम्बन्धी कानुनमा मतदान गर्दैछन्। न्यायपालिकाको अधिकारमा परिमार्जन गर्ने सरकारी योजनाले इजरायलको भविष्य सङ्कटमा निम्त्याउन सक्ने आकलन भइरहेको छ। जेरुसलेममा 10,000 इजरायलीले आन्दोलन गरेको पनि साता नबित्दै सरकारले न्यायपालिकाको शक्ति सङ्कुचन गर्न लागेको छ। सरकारको यो कदमबाट इजरायली त्रसित छन्। आफ्ना पिता पुर्खाले उग्र दक्षिणपन्थी सरकार विरुद्ध लडेर स्थापित गरेका उपलब्धि सरकारले हनन गर्न खोजेको भन्दै इजरायली त्रसित बनेका हुन्। सरकारको यो कदम लुटको कदम हो। यो सरकार देश लुट्नकै लागि बनेको झैं लागेको छ। सरकारको यो को स्वेच्छाचारिता रोक्ने अभियान हो र यो हाम्रा लागि अन्तिम मौका हो। आन्दोलनमा संलग्न 52 वर्षीय मीरा लापिडोटले भनेकी छिन्। सरकारको यो निर्णयलाई राष्ट्रवादी तथा धार्मिक पृष्ठभूमिका समर्थकले पनि स्वागत गरेका छन्। उनीहरूका अनुसार हार स्वीकार्न नचाहने राजनीतिक प्रतिपक्षका कारण मुलुकमा लुट मचिएको छ। सरकारी कदमको विरोध जनाउँदै भएको आन्दोलनमा सरकारका समर्थकहरू कुको संज्ञा दिन्छन्। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहु र उनलाई समर्थन दिएका गठबन्धनले सर्वोच्चले सरकारलाई खारेज गर्न सक्ने अधिकारमा सङ्कुचन लगाउन खोजेको जनाइएको छ। राज्यको भविष्यलाई आकार दिने भन्दै निकै भावनात्मक र अस्तित्ववादी सोचले सरकारले न्यायपालिकाको शक्तिलाई खुम्च्याउन लागेको जनाइएको छ। र फिफा महिला विश्वकप फुटबल 2023 मा इटालीले अर्जेन्टिनालाई हराएको छ। सोमबार न्युजिल्यान्डको एडेन पार्कमा भएको खेलमा इटालीले अर्जेन्टिनालाई 1-0 गोलले हराएको हो। इटालीका लागि खेलको 87 मिनेटमा क्रिस्टिना गिरेलीले गोल गरेकी हुन्। यो जितसँगै समूह जीमा रहेको इटालीले 3 अङ्क जोडेको छ। विश्वकपमा बेलुका ब्राजिल र पानामा खेल्दैछन्। आउँदो अगस्त 20 तारिखसम्म हुने विश्वकपमा 32 टोलीको सहभागिता छ। सहभागी टोलीलाई 8 समूहमा विभाजन गरिएको छ। हरेक समूहका शीर्ष 2 टोली प्री क्वार्टर फाइनलमा पुग्नेछन्। फाइनल खेल सिडनीमा रहेको स्टेडियम अस्ट्रेलियामा हुने जनाइएको छ। अवस्था दर्शक महानुभाव समाचारपाटी.com को न्यूज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपाटी.com को न्यूज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्यूज अपडेट हेर्नका लागि www.समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।